कान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यम् वन्दे विष्णुं भवभयहरम् सर्वलोकैकनाथम्। परमपिता परमेश्वरमा नमन गर्दछु। प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यस श्रीमद् भागवत महापुराणको स्वाध्याय यज्ञमा उपस्थित हुनुभएका हजुरहरू सबै मान्यजनमा मेरो सादर प्रणाम छ, नमन छ। श्रीमद् भागवतको पहिलो स्कन्धमा 15औं अध्यायको अन्तिमतिर हामी आइपुगेका छौं। अहिलेसम्मको स्वाध्यायमा 42 वटा श्लोकको वाचन हामीले गरेका छौं। आजको श्लोक संख्या 43 बाट हामीले प्रारम्भ गर्नेछौं। प्रसंग चलिरहेको छ द्वारिकाबाट फिर्ता आएका अर्जुनले महाराज युधिष्ठिरलाई द्वारिकाको यथार्थ स्थितिको वर्णन गर्नुभयो। यदुवंशको संहार, भगवान बलरामजी लगायत सबैको परमधाम गमन, यो सबै वृत्तान्त बताएपछि नारदजी आदि ऋषिहरूको उपदेशको कुरालाई स्मरण गर्दै मननशील युधिष्ठिरले यो शरीरलाई मृत्यु रूपी जानेर यसलाई सत्व रज तम रूपी त्रिगुणमा मिलाइदिए र त्यस त्रिगुणलाई प्रकृतिमा लीन गरिदिए र सबैका कारण स्वरूप प्रकृतिलाई आत्मामा लीन गरे। आत्मालाई अविनाशी ब्रह्ममा लीन गरिदिनु भयो। अब आज 43वां श्लोकलाई हामीले हेर्ने प्रयास गर्नेछौं। हजुरहरूले पनि आफ्नो पुस्तकमा 43वां श्लोकलाई उच्चारण गर्नुहोला। चिरवासा निराहारो बद्ध्वां मुक्त मूर्धजः दर्शयन् नात्मनो रूपं जडोन्मत्त पिशाचवत्। अब युधिष्ठिरजीले आफ्ना शरीरमा चिर वस्त्र धारण गर्नु भएको छ। चिर वस्त्र सन्यासीको वस्त्रलाई पनि चिर वस्त्र भनिन्छ। चिरवासा, शरीरमा चिर वस्त्र धारण गरेर निराहारो, आहार रहितो, निराहार आहारको परित्याग गरिदिनु भयो। अब आहारको आवश्यकता रहेन। आहार केका लागि? शरीरको पुष्टिका लागि। शरीरसँग कुनै माया ममता अब यसलाई धारण गरिराख्नु पर्ने आवश्यकता नै देखिएन।
बद्धवाक मुक्त मूर्धज। बद्धवाक वाक वाणीलाई बद्ध बाँधिदिनु भयो। बद्धवाक वाणीको विरामतिर वाणीलाई लैजानु भयो, मौन धारण गर्नुभयो। मुक्त मूर्धज, यहाँ शिरमा रहेका यी केशहरूलाई, यी जम्मै बाँधिएका रौँहरूलाई, कपाललाई विस्तार गरिदिनु भयो, खोलिदिनु भयो। अब साज सज्जा, यो केश बन्धनको कुनै आवश्यकता रहेन। केशहरूलाई खोलिदिनु भयो। दर्शयन आत्मनो रूपम, आत्मनो रूपम कुन प्रकारको आफ्नो स्वरूपलाई कस्तो देखाउनु भयो। दर्शयन देखाउनु भयो, कस्तो जडा उन्मत्त पिशाचवत, आफूलाई जड जस्तो एकदमै, जसरी साधारण हामीले यो संसारमा देख्छौं, यो त जड रहेछ, मूर्ख रहेछ। यस प्रकारको आफ्नो रूपलाई देखाउनु भयो, या त्यस्तो बन्नु भयो, जड जस्तो, उन्मत्त जस्तो, बहुला जस्तो, पागल जस्तो, पिशाचवत वा पिशाचका जस्तो देखिन थाल्नुभयो वा देखाउनु भयो। अब आफूलाई कुनै राज्यसँग, सम्राटको उपाधिसँग, राजसी वेशभूषासँग, यो शरीरका सम्बन्धसँग कहीं बन्धनमा राख्नु भएन, त्यसबाट मुक्त हुनुभयो। अनपेक्षमाणो निरगात् शृण्वन् बधिरो यथा उदीचिं प्रविवेशाशां गतपूर्वां महात्मभिः हृदि ब्रह्म परम ध्यायन् नावर्ते। अनपेक्षमाणो निरगाद, अनपेक्षमाणो, युधिष्ठिरजीले कसैबाट कुनै प्रकारको अपेक्षा अब गर्नु भएको छैन। कसैलाई हेर्ने, कसैप्रति केही भाव राख्ने यस्तो केही पनि रहेन। अनपेक्षमाणो, कसैबाट कुनै किसिमको अपेक्षा गर्नु भएन। अपेक्षा नगरिकन नै निरगात, निरगात घरबाट निस्कनु भयो। निरगात बाहिर निस्कनु भयो। अशृण्वन, अब हेर्नुस्, अशृण्वन, अब कसैको कुरा सुन्नु भएको छैन। कहाँ जाँदै हुनुहुन्छ दाजु, हे पिताजी कहाँ जाँदै हुनुहुन्छ, हामीलाई पनि सँगै लिएर जानुस्, धेरै कुरा भने होला नि त। तर अब यहाँ भगवान को यस धराधामबाट स्वधाम गमन भइसकेपछि युधिष्ठिरलाई यो सारा संसार शून्य लागेको छ। अब त निरगात घरबाट बाहिर निस्के। अशृण्वन, कसैको कुरा सुन्नु भएन। कसैको कुरा नसुनिकन नै घरबाट बाहिर निस्के। कसरी निस्के? बधिरो यथा, यथा बधिर, जसरी मानौ कान नसुन्ने वाला कुनै बहिरो व्यक्ति होस्, जे भने पनि लाग्दैन। उदीचिम, उदीचिम उत्तर दिशातिर प्रविवेश, प्रविवेश प्रवेश गर्नु भयो। अनि उदीचिम पहिले छ, प्रविवेश आसाम, आशाको अर्थ पनि दिशा हो। त उत्तर दिशातर्फ प्रवेश गर्नु भयो। गतपूर्वा, पहिले पनि
अनुसरण गरिएको गतपूर्वाम, महात्मा भी कसले अनुसरण गरे? महात्माहरूद्वारा अनुसरण गरेको जुन मार्ग छ त्यस मार्गमा उत्तर दिशातिर, उत्तराखण्डतिर प्रस्थान गर्नुभयो। अन्तिम समयमा सबै मानिसहरू, धर्मात्माहरू उत्तर दिशातर्फ आउँथे, हिमालयका नजिक नजिक आउँथे। हामी कति सौभाग्यशाली छौं, हामी स्वयं उत्तर दिशामा बसेका छौं, हिमालयका नजिक हाम्रो वास छ। यस्ता भाग्यमानी, यस्ता देव स्थानमा हाम्रो वास छ। यो उत्तराखण्ड भूमि, यो नेपाल भूमि, यो धन्य छ। अनि भगवत कृपाले नै होला हामी पनि यहाँ जन्म लिएर धन्य भएका छौं। ती युधिष्ठिर पनि उत्तर दिशातर्फ, जहाँ पहिले ऋषि मुनि महात्माहरूले जुन मार्गको, उत्तर दिशाको मार्गलाई अनुसरण गरेका थिए, त्यसैको अनुसरण युधिष्ठिरजीले पनि गर्नुभयो। के गर्दै? हृदि ब्रह्म परम ध्यायन्, हृदयमा परम ब्रह्म ध्यायन्, परब्रह्म परमात्माको ध्यान गर्दै उत्तर दिशातर्फ प्रवेश गर्नुभयो, यानी कि उत्तर दिशातर्फ लाग्नुभयो। नावर्तेत यतो गतः, यतः गतः न आवर्तेत, जहाँ गएपछि फेरि कोही फिर्ता आउँदैन, यस्तो मार्गमा अगाडि बढ्नुभयो। अब यहाँ सूत जी महाराज राजा युधिष्ठिरको बाहिरी स्थिति कस्तो छ, भित्रको स्थिति त बताए, बाह्य स्थितिको पनि वर्णन गर्नुभयो चिरभाषा आदि 2 श्लोकहरूका द्वारा। अनि सबभन्दा पहिले यो मार्गमा एउटा महत्त्वपूर्ण कुरा के हो? बद्धवाग, मौन धारण गर्नु। एक कुरा अनपेक्षमाण, कहीं पुस्तकमा अनवेक्षमाण पनि होला। अनपेक्षमाण को अर्थ भयो कसैबाट अपेक्षा नगरिकन, अनवेक्षमाण को अर्थ भयो कसैको प्रतीक्षा नगरिकन, कसैलाई नहेरिकन। अब म त गए, मेरा भाइहरू पनि मसँगै आउँछन् कि आउँदैन, एक्लै म यो मार्गमा कसरी जाउँ? आहा, ज्ञानी थिए, बुद्धिमानी थिए युधिष्ठिरजी महाराज। भाइहरूको पनि प्रतीक्षा गर्नु भएन, भाइहरू अर्जुन भीमादिको पनि प्रतीक्षा नगरिकन उत्तर दिशातर्फ हिँड्नु भयो। जुन दिशामा ज्ञानी पुरुषहरू पहिले गइसकेका छन्, त्यस दिशामा गएर फेरि कोही फिर्ता आउँदैन। 45 नम्बरको श्लोकलाई हेर्नु होला। सर्वे तमनु निर्जग्मुर भ्रातरः कृतनिश्चयाः कलिना धर्म मित्रेण दृष्ट्वा स्पृष्टाः प्रजा भुवि। भुवि प्रजा अधर्म मित्रेण स्पृष्टाः दृष्ट्वा। सर्वे, यो सबै अरु भाइहरू पनि, सर्वे तम अनु निर्जग्मुः भ्रातरः, सर्वे भ्रातरः, सबै भाइहरू पनि, तम अनु, तम अगाडि अगाडि गइरहेका युधिष्ठिरजीलाई पछ्याउँदै, युधिष्ठिरजीको अनुसरण गर्दै निर्जग्मुः, उनका पछि पछि हिँडे, उनैको अनुगमन गरे,
उनीहरू पनि निर्जग्मुको अर्थ भयो घरबाट बाहिर निस्के। भाइहरू पनि दिव्य नै हुनुहुन्थ्यो नि त। कृत निश्चयाः, सबै भाइहरूले एक निश्चय गरे, अब हामीले पनि यो राज्यको शासनको यो शरीरको माया मोह धेरै गर्नु हुँदैन। अब हामीले भगवत प्राप्तिका लागि, स्वर्गारोहणका लागि उत्तरतर्फ प्रस्थान गर्नु पर्दछ। यस प्रकार निश्चय गरेर उनीहरू पनि आफ्ना ज्येष्ठ भ्राताका पछि पछि घरबाट बाहिर निस्के। के देखे? सबै पाण्डवहरूले कलिना अधर्म मित्रेण, यो कलिको हो, यो अधर्मको मित्र हो। कलियुग आफैमा अधर्मको मित्र हो। अधर्मको मित्र कलिका द्वारा, कलिना कलिका द्वारा दृष्ट्वा स्पृष्टाः प्रजा भुवि, दृष्ट्वा देखेर, स्पृष्टा माने छोएको, स्पर्श गरेको, कसलाई? प्रजाहरूलाई। प्रजाहरूलाई कलिले स्पर्श गरिसकेको छ। कहाँ? भुवि, यो पृथ्वीमा। त यहाँ के देख्नुभयो? जसको अधर्म नै मित्र छ, यस प्रकारको कलिका द्वारा पृथ्वीका सम्पूर्ण प्रजाहरूलाई प्रभावमा परेको देखेर युधिष्ठिरजीका भाइहरू भीम, अर्जुन, नकुल, सहदेव यी सबै, यी भाइहरू पनि घरबाट बाहिर निस्के। अब हेर्नुहोस्, सूतजी महाराज यहाँ पाण्डवहरूको स्वर्गारोहणको वृत्तान्त बताउँदै हुनुहुन्छ। 46 नम्बरमा के भनियो? ते साधु कृत सर्वार्था ज्ञात्वा त्यन्तिकमात्मनः मनसा धारयामाशु वैकुंठ चरणाम्बुजम्। ते साधुकृत सर्व अर्थाः, ते साधुकृत, उनीहरूले, भाइहरूले साधुकृत राम्ररी सम्पन्न गरिसकेका थिए के सर्वार्थ, जीवनका सबै धर्म कर्म आदि, जीवनका सबै प्रयोजनहरूलाई राम्ररी सम्पन्न गरिसकेका थिए। ज्ञात्वा, अनि यस प्रकार जानेर, आत्यन्तिकम आत्मनः, आत्यन्तिकम, आत्यन्तिकम यो अंतिम एक नहीं, शरण हो को भगवान का चरण नहीं, शरण हो। यस प्रकारले आत्मनः, आफ्नो मनसा धारयामासु, मनमा धारणा गरे। मनमा धारणा के गरे? वैकुंठ चरणाम्बुजम, भगवान वैकुंठाधिपति को चरण कमललाई आत्यंतिकम ज्ञात्वा, एकमात्र शरण हो, यस प्रकार जानेर भगवान श्री कृष्ण का चरणलाई नै ध्यान गर्दै, त्यसैमा आफ्नो धारणा गर्दै, जीवनको प्रयोजन के हो? धर्म आदिको अनुष्ठान गर्नु। सबै पाण्डवहरूले धर्म आदिको अनुष्ठान पूर्ण गरे, जीवनको प्रयोजनलाई पूरा गरे, तर अन्तिम समयमा रक्षक त भगवानका चरण कमल हुन्। यसका लागि ती सबै पाण्डवहरूले भगवानका चरण कमलमा आफ्नो चित्तलाई टिकाइदिए, यानी कि भगवानका चरण कमललाई आफ्ना हृदयमा धारण गरे।
तद्ध्यानोद्रिक्तया भक्त्या विशुद्ध धिषणाः परे तस्मिन् नारायण पदे एकांत मतयो गतिम। अब यहां के बनियो? तद्ध्यानोद्रिक्तया। तद ध्यानो, तद माने भगवान को, चरण कमल को ध्यान बाट बढ़दै गएको, ध्यानोद्रिक्तया भक्त्या के बढ़दै गयो? भगवान को चरण कमल को ध्यान गर्नाले जसको भक्ति उद्रिक्त भएको छ, उद्रिक्तया ध्यान का द्वारा उद्रिक्त भएको छ, जसको भक्ति बढ्दै गएको छ, यस प्रकारको विशुद्ध धिषणाः परे, जसको बुद्धि एकदमै विशुद्ध भइसकेको छ, बुद्धि सर्वथा शुद्ध भइसकेको छ, परे परम भगवान श्री नारायण को चरण कमलमा जसको एक बुद्धि भइसकेको छ, विशुद्ध धिषणाः परे तस्मिन् नारायण पदे, उनै भगवान का चरण कमलमा एकांत मतयो गतिम, एकांत मति वाला ती भए, एकांत अब मनमा अर्को केही पनि छैन, यस प्रकारको बुद्धि वाला भएका छन्, गतिम यस प्रकारको गतिलाई प्राप्त गरेका छन्। ध्यानका द्वारा भक्ति बढ्दै गयो, बुद्धि निर्मल भयो, अब बुद्धि भगवानका चरण कमलमा मात्रै लागेको छ, चरण कमलका बाहेक अन्यत्र कहीं पनि बुद्धि लागेको छैन। अवापुर दुरवापाम ते असद्भिर विषयात्मभिः विधूत कल्मषास्थानम विरजेनात्म नैवहि। अवापुर दुर्वापामते, अवापु प्राप्तु प्राप्त गरे के दुर्वापाम दुखले प्राप्त गर्न सकिने वाला अवस्थालाई ते असदभी असतको मार्गमा हिँडेका मानिसहरूका द्वारा प्राप्त गर्न नसकिने दुर्वापाम, यस्तो भगवानको चरणको ध्यानलाई गतिलाई आत्मभि आत्मभि विषयात्मभि विषयहरूका तर्फ अन्तःकरण लागेको छ, यस प्रकारका असद पुरुषहरूका द्वारा दुर्वापाम कष्टले या प्राप्त गर्न नसकिने वाला विधूत कल्मषास्थानम, विधूत कल्मषा सबै पापले रहित भएका छन्, यस प्रकारका उनीहरूले स्थानम भगवानको स्थानलाई, भगवानको चरण कमलको ध्यानलाई विरजेन, अब रज केही पनि छैन, कल्मष केही पनि छैन, विरज भइसकेका छन्, शुद्ध भइसकेका छन्, आत्मना एव अन्तःकरणका द्वारा शुद्ध भइसकेका छन्, यस्ता शुद्ध आत्माका द्वारा त्यस गतिलाई प्राप्त गरे जुन गतिलाई कुनै विषयमा आसक्त भएको दुष्ट व्यक्तिले प्राप्त गर्न सक्दैन। भगवानको चरणमा दुष्ट हृदयवालाका लागि कुनै स्थान छैन। बाहिरबाट देखाउनमा आडम्बर त धेरै गर्छ,
आडम्बर गरेर भक्ति प्राप्त हुँदैन। शुद्ध भाव, निष्पाप भक्ति, निष्पाप अन्तःकरण हुनु जरुरी छ। त भगवान का चरण निष्पाप पुरुषको निवास स्थान हो। अनि यस्ता भगवानका चरण कमललाई ती सम्पूर्ण पाण्डवहरूले प्रेमका साथमा आफ्ना हृदयमा धारण गर्दै प्राप्त गरेका छन्। यो भाव कि भगवानका चरण कमल पापी पुरुषहरूका लागि होइन, निष्पाप अन्तःकरणवालाका लागि हुन्, यस्तो गति पाण्डवहरूले प्राप्त गरे। रजोगुणादि विरजेन शब्द छ नि, रजोगुणादिले रहित भएर आत्माका द्वारा प्राप्त गरे। यो शरीरबाट होइन। अब यो शरीरका त सारा पाप नष्ट भइसकेका छन्। अब 49औं नम्बरको श्लोकलाई हजुरले हेर्नुहोला। विदुरोऽपि परित्यज्य प्रभासे देहमात्मवान् कृष्णावेशेन तच्चित्तः पितृभ्यः स्वक्षयं ययौ। अब विदुर जी महाराज पनि तीर्थाटनमा घुमिरहनु भएको थियो। विदुरः अपि यहाँनिर विदुरजीका बारेमा बताइन्छ। प्रभासे देहम आत्मवान, आत्मवान विदुरः अपि प्रभासे देहम परित्यज्य। आत्मवान, आत्म को ज्ञान रखने वाला, आत्मा का बारे में जानने वाला विदुरः अपि विदुरजीले पनि प्रभासे देहम परित्यज्य, प्रभास क्षेत्रमा आएर आफ्नो देहम देहलाई शरीरलाई परित्यज्य त्याग गरिदिए। कृष्णावेशेन भगवान श्री कृष्ण को भावनाले भूषित भएका चित्तवाला भगवान श्री कृष्णमा आफ्नो चित्त लगाएका यस्ता विदुरजीले तच्चित्तः भगवानकै चित्तका अनुसार भएका विदुरजीले आफ्नो शरीर त्याग गरिदिनु। पितृभ्यः स्वक्षयं ययौ। पितृभ्यः पितृहरूका साथमा, पितरदेवहरूका साथमा, पितृगणहरूका साथमा स्वक्षयम, स्वक्षय, क्षय भन्छ स्थान, आफ्नो लोकलाई, स्व आफ्नो, क्षयम लोकम कहाँ हो, यमलोकमा, ययौ त्यहाँ गए। यानी कि आफ्नो धाम यमलोकमा जानुभयो। विदुरजी पनि त यमकै अवतार त हुन्, युधिष्ठिरजी पनि यमकै अवतार हो। एकै साथ यो दुई रूपमा एकै परिवारभित्र। त यहाँ तीर्थाटन गर्दा गर्दै विदुरजीले पनि प्रभास क्षेत्रमा भगवान श्री कृष्ण का प्रेम का आवेशमा कृष्णमा नै, भगवान श्री कृष्णमा नै आफ्नो चित्त लगाएर आफ्नो देह त्याग गरिदिनु भयो। अनि लिन आएका पितरहरूका साथमा आफ्नो अधिकार स्थान यमलोकमा जानुभयो। द्रौपदी च तदाज्ञाय पतिना मनपेक्षताम् वासुदेवे भगवती
एकान्तमतिरापतम्। यहाँनिर द्रौपदीको स्थिति के र? द्रौपदी च तदाज्ञाय पतिनाम अनपेक्षता। अब आज के देखिन् द्रौपदी? पतिहरू सबै गए अनि कसैले सोधपुछ गरेन। सब निरपेक्ष भइसकेका छन्। अब अपेक्षा कसैबाट छैन। पतिनाम अनपेक्षताम। पतिलाई अनपेक्ष भएको जानेर कुनै अपेक्षा नराख्ने वाला भएका जानेर तदाज्ञाय यस प्रकार जानेर द्रौपदी छ द्रौपदीले वासुदेवे भगवती हि एकान्तम अतिरापतम हि एकान्तम अतिरापतम। एकांतम एकांतमति आपनो एकांतमति आप। द्रौपदीले पनि एकान्तमति माने एक ध्यानमा रहेर आफ्नो मतिलाई बुद्धिलाई वासुदेवे भगवती आफ्नो बुद्धि एकान्त भन्नाले मात्र श्री भगवानमा लगाएर भगवानलाई नै प्राप्त गरिन्। अब द्रौपदीले कसरी थाहा पाए? कुनै अपेक्षा राखेन पाण्डवहरूले। आफ्नो मन एकमात्र भगवान श्री कृष्णमा लगाइन् र भगवान श्री कृष्णलाई नै प्राप्त गरिन्। यः श्रद्धयैतद् भगवत्प्रियाणाम् पाण्डोः सुतानामिति सम्प्रयाणम् शृण्वोत्यलं स्वस्त्ययनं पवित्रं लब्ध्वा हरौ भक्ति मुपैति सिद्धिम्। यः श्रद्धया एतत् भगवत् प्रियाणाम पांडोः सुतानाम इति संप्रयाणम शृणोति अलम स्वस्त्ययनम पवित्रम लब्ध्वा हरौ भक्तिम उपैति सिद्धिम। अब यो जो यह श्रद्धया एतद भगवत प्रियाणाम, यह भगवत प्रियाणाम जो व्यक्ति, यह भन्नाले जो मानिस, जुन मानिस श्रद्धया श्रद्धाले युक्त भएर एतद यसलाई यस प्रसंगलाई भगवत प्रियाणाम भगवानका प्रिय रहेका पाण्डोः सुतानाम पाण्डुहरूको पुत्रको यानी कि सबै पाण्डवहरूको सुतानाम इति संप्रयाणम यस प्रकारले पाण्डवहरूको महाप्रयाणको स्वर्गारोहणको प्रसंगलाई कथालाई जसले शृणोति अलम जसले सुन्दछ कसरी श्रद्धापूर्वक स्वस्त्ययनम पवित्रम लब्ध्वा कल्याणलाई र पवित्रतालाई प्राप्त गर्दछ। यानी कि त्यसमा कुनै दोष रहँदैनन्। यह भगवत प्रियाणाम भगवानका प्यारा रहेका पाण्डव सुतानाम पाण्डुका पुत्रहरूका बारेमा उनीहरूको महाप्रयाणका बारेमा जसले शृणोति यो सुन्दछ त्यसका लागि अलम स्वस्त्ययनम
यो परम कल्याण दिने वाला हुन्छ, पवित्रम पवित्र दिने वाला हुन्छ। अनि लब्ध्वा हरौ भक्तिम, भगवानको हरौ भक्तिम, भगवानको भक्तिलाई प्राप्त गर्दछ। लब्ध्वा प्राप्य उपैति सिद्धिम, भक्तिलाई प्राप्त गर्दछ अनि सिद्धिलाई पनि प्राप्त गर्दछ। अनेक अनेक सिद्धिहरू प्रकट हुन्छन्। यहाँनिर भाव के हो? भगवानका प्यारा रहेका पाण्डु पुत्रहरूको यस मङ्गलमय चरित्रलाई जसले सुन्दछ, त्यसले भगवानको भक्तिलाई प्राप्त गर्दछ। त्यसको कल्याण नै कल्याण हुन्छ र अनेक अनेक सिद्धिहरू प्राप्त हुन्छन्। यः श्रद्धयेत भगवत्प्रियाणाम् पाण्डोः सुतानामिति सम्प्रयाणम् शृणोत्यलं स्वास्थ्य यनं पवित्रं लब्ध्वा हरौ भक्ति मुपैति सिद्धिम। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथम स्कंदे पांडव स्वर्गारोहणं नाम पंचदश पारायण। बोलो वृंदावन बिहारी लाल को जय। सत्य सनातन धर्म को जय। भागवत महापुराण को जय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्रीमद्भागवत को प्रथम स्कंद को अथा षोडशोऽध्याय। अब यस 16वां अध्यायबाट राजा परीक्षित को प्रसंग प्रारंभ हुन्छ। राजा परीक्षित को शासनकाल यहाँदेखि अगाडि प्रारम्भ हुन्छ अनि पृथ्वी र धर्मको संवाद विशेष रूपले यस अध्यायमा हामीले प्राप्त गर्छौं। 16वां अध्यायमा कलिबाट दुखी भएको भूमि र धर्मको संवाद र पृथ्वीका साथमा राजा परीक्षितको संवादको वर्णन गरेको छ। भाव यस्तो छ कि राजा परीक्षित श्रेष्ठ ब्राह्मणहरूका साथमा सल्लाह गरेर पृथ्वीको प्रशासन गर्ने गर्थे। जन्मका समयमा ज्योतिषीहरूले राजा परीक्षितका बारेमा अनेकानेक गुणहरू उत्पन्न हुने वर्णन गरेका थिए। त्यस्ता सबै गुण राजा परीक्षितमा रहेका छन्। यसैलाई सूतजी भन्दै हुनुहुन्छ। ततः परीक्षित द्विजवर्य शिक्षया महिमा भागवतः शशासः यथा हि श्रुत्या मभिजात कोविदाः समादिशन् विप्र महद्गुणस्तथा। ततः त्यसपछि, यहाँनिर सम्बोधनमा विप्र भन्ने सम्बोधन छ। दोस्रो लाइनमा हेर्नु होला। विप्र, हे ब्राह्मणहरू, हे ऋषिहरू, हे शौनकादि ऋषिहरू, सूतजी नैमिषारण्यमा कथा सुनाउँदै हुनुहुन्छ। ततः, ततः त्यसपछि, ततः को भाव के भयो? ततः को भाव भयो पाण्डवादी को स्वर्गारोहण भएपछि परीक्षित, अब यहाँ परीक्षित मात्र परीक्षित रहेनन्, राजा परीक्षित भइसक्नुभयो। राजा परीक्षितले द्विजवर्य शिक्षया, द्विजवर्य
ब्राह्मणहरूको श्रेष्ठ श्रेष्ठ द्विजवर्य शब्द छ नि, श्रेष्ठ ब्राह्मण ज्ञानी ब्राह्मणहरूको शिक्षाका अनुसारले, उनीहरूले बताए अनुसारले, उनीहरूको उपदेश अनुसारले महिम महाभागवत, महिम यो पृथ्वी को, महाभागवत महान भगवान का भक्त जसको नामले भक्तिको यति सारा चर्चा हुँदैछ, यस प्रकारका महाभागवत राजा परीक्षितले महिम शशास, निश्चय पनि यस पृथ्वीको पालना गर्नुभयो, राम्ररी प्रशासन चलाउनुभयो। यथा ही सूत्याम अभिजात कोविदाः, यथा ही जसरी सूत्याम, सूत्याम को अर्थ के भयो, जब परीक्षित जी को जन्म भएको थियो प्रसवका समयमा, त्यसपछि आएका ऋषिहरूले सूत्याम अभिजात कोविदाः, जो जन्मका बेलामा जात कर्म गर्न आएका विदाः, जातक कर्मलाई जान्नेवाला श्रेष्ठ श्रेष्ठ विद्वानहरूले जन्मको बेलामा समादिशन जो जो गुणहरूका बारेमा उपदेश गरेका थिए, विप्र जो जो ब्राह्मणहरूले उपदेश गरेका थिए, महद गुणस तथा, त्यस्तै महान गुणहरूले युक्त भएका राजा परीक्षित ब्राह्मणहरूको आदेश अनुसारले, उपदेश अनुसारले यो पृथ्वीको शासन गर्न लाग्नुभयो। सौत्तरस्य तनया मुपयेम इरावती, जन्मे जयादिश्चतुर तस्यामुत्पादयत् सुतान्, जन्मे जयादिश्चतुरस् तस्यामुत्पादयत् सुतान्। स उत्तरस्य तनयाम, स प्रसंग कसको चल्यो, प्रसंग चलेको छ राजा परीक्षितको। राजा परीक्षितले उत्तर की, उत्तर ना राजा को नाम हो, उत्तर नाम गरेकी उत्तर नाम गरेको राजा की तनयाम पुत्री उपयेम, त्यसका साथमा उपयेम, उपयेमे विवाह गर्नुभयो। उत्तर राजा की पुत्री के नाम थियो इरावतीम, उत्तर राजा की पुत्री इरावती का साथमा विवाह गर्नुभयो। र त्यसबाट जन्मे जयादिश्चतुरः तस्याम उत्पादयत सुताम, तस्याम त्यस रानीबाट जन्मे जयादिश, जन्मे जय आदि, चतुरः चार, सुतान छोराहरू, तस्याम त्यसैबाट उत्पादयत, उत्पादित उत्पन्न गर्नुभयो। यानी कि राजा परीक्षित का इरावती को गर्भबाट चारवटा संतान रहेका थिए। को जन्मेजय आदि। त यहाँनिर उनको संतान को वर्णन गर्दै यहाँ बताइएको छ कि यहाँनिर इरावती का साथमा विवाह गर्नुभयो, जन्मेजय आदि चारवटा छोरा राजा परीक्षित का भए। आहाराश्वमेधा स्त्रीन्
गंगायां भूरि दक्षिणां शारद्वतं गुरुं कृत्वा देवा यत्राक्ष गोचरा। अब यहां निर शारद्वतं गुरुं कृत्वा सह उन्हीं राजा परीक्षित ले शारद्वतम गुरुम कृत्वा। शारद्वत यहाँ कृपाचार्य को नाम। कृपाचार्य जी महाराज लाई गुरु बनाए रहा। गंगायाम भूरी दक्षिणाम। गंगायाम गंगा जी का किनारा में भूरी दक्षिणाम पूरा ठुला दक्षिणा वाला। आजहार आजहार यस प्रकारले गर्नु भयो के अश्वमेधान अश्वमेध यज्ञ गर्नुभयो। कति तीन तीन अश्वमेध यज्ञ लगातार गंगा जी का किनारामा बसेर यज्ञ गर्नुभयो। गुरु को थिए यज्ञ गराउने वाला शारद्वतम गुरुम कृत्वा। कृपाचार्य जी महाराज लाई गुरु बनाएर देवा यत्राक्ष गोचरा। यत्र अक्ष गोचरा आँखाका सामुन्ने उपस्थित भएर देवाहा देवताहरू त्यहाँ सम्मिलित भए। अक्षी गोचराको अर्थ के भयो? आँखाका सामुन्ने देखिने गरी प्रकट भएर राजा परीक्षित को यज्ञ को भाग साक्षात आफू स्वयं उपस्थित भएर उनीहरूले ग्रहण गरे। तो यहाँ एक शब्द आयो शारद्वत। शारद्वत कृपाचार्य जी को नाम हो। कृपाचार्य जी लाई गुरु बनाए। गंगा जी का तट में 3 अश्वमेध यज्ञ को दीक्षा लिए। अश्वमेध यज्ञ गरे। अश्वमेध यज्ञ लाई समापन पनि गरे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।